बाबा हुनुहुन्न अब होइन। अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मेवार चाहिँ म नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु। किनभने बाबाको 2 हप्ता अगाडि डायलिसिसमा लग्दाखेरि बाबालाई SpO2 90 छ भनेर होइन, तपाईँको डायलिसिस यहाँ हुँदैन भनेर हामीलाई NMCबाट निकालिदिया हो होइन। 4 वर्ष मेरो बाबाले NMCमा डायलिसिस गराउनु भएको होइन। पर डायलिसिसको 3500 सरकारबाट तिमीहरूले उठाएको हो होइन। कमाउने बेला तिमीहरूले कमाउने, पेसेन्टलाई गाह्रो भएको बेला चाहिँ थाहा पाइदिने होइन। अनि त्यहाँ चाहिँ मेसिनहरू डाइलुजरहरू केही पनि राम्रो छैन। NMC को कन्ट्र्याक्ट डायलिसिस मेसिनको ओभरअल कुराहरूको कन्ट्र्याक्ट लिएको छ नेफ्रोप्लसले, जुन इन्डियन कम्पनी हो। अनि इन्डियाको एउटा सिटिजनले जो नेपालमा कार्यरत छ त्यसले डिसाइड गर्न पाउँदैन क्या डायलिसिस कसको हुन्छ र कसको हुँदैन, को बाँच्छ र को बाँच्दैन। त्यो एउटा इन्डियाको कार्यरत मान्छेले आएर डिसाइड गर्न पाउँदैन। इन्डियाको ज्यू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। हामीलाई दुःख कष्टका माझमा पनि जीवन वैराग्य निराश हताश हुँदा पनि हामी जुन खुसी त हौला सानो कुरामा केहीमा, तर सुख हामीलाई के नै सुख छ र प्रकाश सपुतले गाउनुभएको गीत चाहिँ का नागरिकलाई हँसाउने, एउटा दुःख दर्द बिर्साउन साहस गर्ने एकजना भाइ आदर्श मिश्रा जो तराईबाट हुनुहुन्छ। अनि उहाँको त्यही तराईपनको कारणले उहाँलाई बारम्बार नागरिकता नेपाली हुँ भनेर प्रमाण दिनु परेको प्रश्न उठाइएको। अनि उहाँको तराई भेगका कुरा गर्दाखेरि यो चाहिँ तराईको भयो, यो भोजपुरी भयो, मैथिली भयो, नेपाली भएन अथवा पहाडे भएन प्रोपर होइन। यस्ता उठिरहेको उहाँको जुन गुनासो पनि हामी सुनिरहेका छौँ। दुःख लागेको छ उहाँको बुवालाई उहाँले गुमाउनु भएको छ। दुःखको कुरा त आफ्नो छोरा यसरी स्ट्यान्डअप कमेडियन भएर होइन, लाइभ टेलिभिजनमा आएर, कमेडी च्याम्पियनमा आएर होइन, पत्रिकाहरूमा लेखेर, युट्युबमा, टिभीमा, रेडियोमा अन्तर्वार्ता दिएर जिउन सक्दै गरेको कुरा उहाँको बुवाले प्रत्यक्ष लाइभमा अथवा उहाँको सोमा देख्न पाउनु भएन। उहाँले दुःख व्यक्त गर्नुभएको छ। मलाई दुःख लाग्यो उहाँको यो युट्युब भिडियो हेरेँ, सुनेँ अनि उहाँले बोल्नुभएका कुराहरू लेखेको आर्टिकल पढेँ। यहाँको माझमा म आएको छ आज विदुर अधिकारी, मेरो व्यक्तिगत पेज विदुर अधिकारी पेजबाट। सचेत रहनुपर्छ देशमा के कसो भइराखेको छ र नागरिकको आवाज बुलन्द भएन भने हामीले व्याख्या विश्लेषण के सही हो, विभिन्न न्युज आउँछन्, भ्युज आउँछन्, विभिन्न प्रोपगन्डा हुन्छन्। सरकार खास गरी जो संस्थापन पक्ष छ त्यसले जहिले पनि झुटलाई सत्यमा बदल्ने प्रयत्न गरिराखेको हुन्छ। यसको विरुद्धमा हामी बोल्नै पर्छ। बोलेनौँ भने त्यहाँनिर तानाशाही, हाम्रो देशमा त खास गरी कम्युनिस्ट एकल पार्टी एकल तन्त्रीय अब यतिकै लम्ब्याएर राष्ट्रपति प्रधानमन्त्री मिलेर एक प्रकार तानाशाही लाद्नुको प्रयत्न पनि हामी देखिरहेका छौँ। हामी सचेत हुनुपर्छ। अनि हामी हेर्दै थिएँ, सुन्दै थिएँ विनोद भाइको कुरा कि त्यो NMCले मेडिकल कलेजले सामान्य अवस्थामा पैसा लिइरहने होइन, उपचार गरिरहने, जब गाह्रो भयो, असामान्य भयो, कोभिडको पेसेन्ट भयो होइन, जुन त्यो PH के भन्नु लेभल घटेर गयो, अनि एकछिन ठिक छ भन्दै गर्ने, गाह्रो भएपछि फर्काएर पठाउने, अनि डक्टरहरूले पनि ठिकै छ भाइ भन्दै गर्ने, एकछिन भोलिपल्ट बुवा बितेको अवस्था छ। यहाँसम्म कि जुन इन्डियाको ठेकदार अथवा कन्ट्र्याक्टर हो उसले यहाँ नेपालमा आफ्नो एउटै सामान, एउटै जुन त्यो डायलाइजर जुन मेसिन छ, एकपटक प्रयोग गरेपछि होइन अर्कोपटक प्रयोग नगर्नुपर्ने जुन सिरिन्ज के हो पाइप हो, एकपटक प्रयोग गर्दै 6, 7, 8 पटकसम्म प्रयोग गरेको, अनि त्यसले सङ्क्रमण फैलिएर सङ्क्रमण भएर पेसेन्टहरू मरेको कुरा पनि उहाँले उठाउनु भएको छ। अनि प्रधानमन्त्री KPलाई चुनौती छ। भाइ आदर्श मिश्रको बुवाले विनोद मिश्रले यस्तो बिरामी अवस्था हुँदाहुँदै पनि होइन जति काम गर्नुभयो, विद्यालयको प्रधान अध्यापकको रूपमा स्कुललाई कति राम्रो बनाउनु भयो, तर तपाईँ KPले पनि किडनीको पेसेन्ट, तपाईँले त दुईपल्ट डायलिसिस मात्रै होइन के अरे मृगलाई फेर्नुभयो, ट्रान्सप्लान्ट नै गर्नुभयो, तर मेरो बुवाले पाउनु भएन, सक्नु भएन। के कारणले गर्दा? तपाईँ सामान्य नागरिक थियो भने KPले प्रधानमन्त्री जीवित हुनुहुन्थेन। उहाँको चुनौती दिनुभएको छ। र KPL त सबै शासन सत्ता बहुमत सबै भएर पनि जनताको शोकमा, दुःखमा, भोकमा, यो अभावमा, आपद विपदमा, आहत अवस्थामा केही पनि नगरेको, तर आफ्ना धुपौरे आसे पासे लिएर बसेको। तर मेरो बिरामी बुवाले त स्कुलले राम्रो गर्नुभएको थियो, समाज राम्रो छवि थियो, उहाँको निम्ति भनेर अनि दबाई किन्न जाँदा, पसलमा जाँदा पैसा छैन भने पनि केही छैन, बाँकी पत्याउनुहुन्थ्यो, दिएर लिएर आउनुहुन्थ्यो। उहाँले बताउनु भएको छ। मलाई बडो दुःख लाग्यो कि यस्तो अवस्था भइरहेको छ नागरिकको होइन। उहाँको त पेसा नै काम नै बिचरा स्ट्यान्डअप कमेडियन है, बोल्दा हिँड्दै उहाँले कमेडी गर्न सक्ने गर्ने उहाँको क्षमता भएकोले उहाँले यस्तो दुःखको कुरा पनि, बुवा बित्दै गरेको कुरा पनि उहाँले
उहाँले एउटा त्यसलाई पनि समाजका विकृतिलाई हैन राष्ट्रका नेतृत्व गर्ने सरकार नेतृत्व गर्ने पदमा पोजिसनमा रहेकाहरूमाथि व्यङ्ग्य गर्दै त्यो दुःखलाई पनि उहाँले वास्तवमा सदुपयोग गरिराख्नु भएको मैले देखेँ। एउटा सकिन्छ गर्नुपर्छ, म मर्दै गर्दा म दुःखमा पर्दै गर्दा पनि बाँचेकहरूको लागि त त्यस असल होस्, असल बनाएर जाउँ, उहाँको जुन यो सोच मैले देखेँ। आई सल्युट यु ब्रदर आदर्श मिश्र, आई सल्युट रियली फ्रम द बटन अफ माई हार्ट। कति गाह्रो छ कि आँसुको तिक्तताको परित्यक्तताको हैन अरूले यसलाई त हैन सन्तोष पन्तको उहाँले नाम लिनुभएको छ अस्तिको दिन हैन, अहिले अगाडि आर्टिकलमा लेखमा अन्तर्वार्तामा पनि यसलाई कहाँको आर्मीको एउटा क्यारिकेचर अथवा के भन्छ क्यारेक्टर खेल्न दिएको, यसलाई त पानीपुरीको दिनु पर्थ्यो। अनि यस्तो प्रकारको स्टेरियोटिपिकल हैन एउटा जनसूत्रवादी भने चाहिँ कम्युनिस्टहरूले त्यो तरिकाले गर्ने एउटा कुनै भौगोलिक सम्प्रदाय विशेषलाई, लिङ्ग विशेषलाई, त कुनै जातलाई, धर्म आस्थाका मतका व्यक्तिहरूलाई दे आर नट नेपाली एनफ, दे आर नट प्याट्रियोट नेसनलिस्ट नेपाली एनफ हैन। त्यो प्रकारको एउटा साँगुरो सोचले यो गरिएको उहाँको पीडा छ, त्यसलाई पनि उहाँले त्यो शोकलाई पनि उहाँले शक्तिमा, त्यो पीडालाई पनि उहाँले समताको न्यायको प्रवर्धनमा प्रस्तुत गर्नुभएको देखेर म आफैलाई पनि एक प्रकारको अनि जागर जोस मिलेको छ। यति कुरा भन्दा भन्दै जुन यो हल्ला आइरहेको छ नेपाल सरकारले अब लकडाउनलाई अझै कडा गर्ने हैन, स्वास्थ्य सङ्कट गम्भीर हेल्थ इमर्जेन्सी घोषणा गर्ने, अनि साथ सरकारका विरुद्धमा जुन नागरिक समाज मिडिया पेसाकर्मीहरू अनि विभिन्न दलहरू एकमत भइराखेको छ, साथ त्यसलाई तितरबितर गर्न एकगठ नदिनुको निम्ति षड्यन्त्र पनि हुनसक्छ कि स्वास्थ्य सङ्कटका लागू गर्ने अनि हिँडुल हरेक कुरामा बाधा अथवा अवरोध लगाएर सेना प्रहरी परिचालन गरेर सशस्त्र परिचालन गरेर यो नागरिक आन्दोलनलाई प्रतिगमन विरुद्धको अभियानलाई शिथिल तुल्याउने सपना त्यो देखेको पनि हुनसक्छ। यसको विरुद्धमा पनि सचेत रहन आवश्यक छ। जब हामी यो कुरा गर्छौँ, साथीहरू बारम्बार भन्नुहुन्छ म यो मानिस त हिन्ता बोधको मानिस त लाग्छ, मलाई 5 केजी चामल ल्याइदियो, एक बोरा दाल ल्याइदियो, अलिक गाह्रो भएको छ। गाह्रो कसलाई छैन मित्र, आज हामी सबैले आफूले दुःख उठाउनु परेको अवस्था छ। पार्टीले के गर्नुहुन्छ, के ठुलो कुरो गर्नुहुन्छ, चामल ल्याइदिनुहोस्। मेरो प्रश्न यो पनि छ हामीहरू त्यो भन्नेलाई, हिजो अस्ति लकडाउन नहुँदा, सङ्कटकाल नआउँदा तपाईँ के गरी खाँदै हुन्थ्यो? केही जो गर्नु परेन? हामी आफूले आफ्नो जिम्मेवारी गरौँ। जब हामी राष्ट्रको मुद्दा आउँछ भने कहाँ बोलेर मात्रै हुन्छ, मिडियामा गाउँघरमा आउनु पर्यो, आउन सम्भव पनि हुनु पर्यो, हाम्रो क्षमता पनि पुग्नु पर्यो हैन। तपाईँ हामी त हो नि गाउँ, राष्ट्र के हो र? एकजना दुईजना कुनै दल कोही व्यक्ति कुदेर मात्रै हुने हो र? हाम्रो समग्र चेतनाको स्तर वृद्धि हुनु पर्यो। यो गुनासो गर्ने, केही भएन भन्ने, मलाई 5 केजी चामल आएन भन्ने यो सोच हामी राखौँ र राष्ट्रले मलाई के दियो होइन, राष्ट्रलाई मैले के दिएँ, के दिन सक्छु, कसरी योगदान गर्न सकौँला, हामी यसमा अगाडि बढौँ। आज तमाम देशभक्त, न्यायप्रेमी, समताप्रेमी, राष्ट्रमा सदाचारको, सुशासनको, हरेकले बाँचे खान पाउने, मरिजान नपर्ने, अनि कहरमा बाध्यतामा होइन तर रहरमा आफ्नो ठहर कहाँ, यो देशमा बस्ने कि कुन मत मान्ने कि कुन व्यापार गर्ने कि नगर्ने, आफ्नो ठहरले गर्न पाइयोस्, रहरले गर्न पाइयोस्, यसको पक्षमा उभिन चाहने नयाँ पुस्ताका, नयाँ सोच राख्न चाहने 21 शताब्दी आज हामी लागेको सनको कुरो गर्दा पनि होइन 21-22 वर्ष भइसक्यो। नेपाली सम्बन्धको कुरो गर्ने हो भने त होइन 78-79 वर्ष भइसक्यो। अझै हामी त्यो पुरानो मानसिकता, कोही आएर गरिदेला, कोहीले आएर समस्या समाधान गरिदेला, हामी आसेपासे धुपोरे भएर बसौँला होइन। नेतृत्वको लागि आवाज बुलन्द गर्नको लागि हामी सचेत रहौँ, तयार रहौँ, यो पनि आह्वान गर्न चाहन्छु। किनकि जब पीडाको एउटा सीमा आउँछ, आफ्टर ग्रेट पेन अ फर्मल फिलिङ कम्स, कविता हामीले पढेका थियौँ कतै 19औं शताब्दीको अमेरिकी पोइट एमिल डिकिन्सनको, आफ्टर ग्रेट पेन अ फर्मल फिलिङ कम्स, उनको अथवा रोबर्ट फ्रस्टको, एनिवे जसको होस्, कि महान कष्ट, पीडा, आघात पछाडि त्यसले हाम्रा सानातिर यति बढाएर लान्छ कि एउटा औपचारिक, भव्य, एउटा गम्भीर, एउटा बोध, तत्त्वबोध हुन्छ, त्यो प्रकारको भावना आउँछ। आज हामीले हेर्दै सुन्दा सुन्दै जवान व्यक्तिहरू, वृद्धहरू, बालबालिकाहरू, मेरो आफ्नै बुवा पनि मैले गुमाउनु पर्यो, हामीले गुमायौँ। साथीभाइ वरिपरि देखिरहेका पेसाकर्मी, आज बिहान मात्रै एडभोकेट गणेश श्रेष्ठ दाई म बित्नु भएको खबर पाएँ, बडो दुःख लागेको छ। धार्मिक क्षेत्र अगुवाहरू जो बोल्नुपर्छ, सभामा जानुपर्छ, प्रार्थना गर्नुपर्छ, धार्मिक क्रियाकलाप गर्नुपर्छ, समाजसेवा गर्ने खट्नुपर्छ, स्वास्थ्य कर्मीहरू, सशस्त्र प्रहरी होइन, नेपाली सेनाभित्र खटिरहनु भएको छ, सेनाका जवानहरू
है डेड बडीको व्यवस्थापनमा स्वास्थ्यकर्मी सञ्चारकर्मी हरेकलाई गाह्रो छ। उहाँहरू बितिरहनु भएको छ होइन, अनाहतमा मृत्यु भइराखेको छ। सामान्य उपचार, दबाई, पानी, भेन्टिलेटर, अक्सिजन, रोकथाम नभएर खोपको कुराहरू अब बन्द एक प्रकार अब व्यापक सङ्ख्यामा हुनुपर्ने त्यो भइराखेको छैन। यस्तो अवस्थामा अब पनि हामी सानातिना क्रममा त्यसले के गल्ती गर्छ, के बोल्छ, अनि त्यसलाई मलाई ध्यान दिएन, मलाई व्यक्तिगत मेसेज फोन आएन, मेरो घरमा 5 केजी चामल आएन, यस्तो गुनासो गर्ने नि साथीहरू। तर देशले मागेको बेलामा हामी अब सधैँ बलिदान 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 रगत बहाएर सधैँ हुँदैन। ईश्वरले पनि एकपटक अन्तिमको लागि आफ्नो पुत्रको रगत दिइहाल्नुभयो ताकि अब जनावरको, पशुको, मानिसको कसैको बलिदान नहोस्, तर त्यसले अनन्त जीवन पाओस् उहाँ विश्वास गर्ने। त्यसै गरिकन अब सधैँभरि विज्ञानले पनि बलिदान माग्दैन। कुनै प्रयोग गर्दा जस्तै होइन पोटासियम साइनाइडको स्वाद कस्तो थियो भने चाख्नको लागि 3-4 वैज्ञानिकको मृत्यु भयो भने भनाइ छ। एउटा लेख्दै गर्छ यसो यो सौर भन्नु पऱ्यो, यस लेख्दा उसको मृत्यु हुन्छ, यति कडा छ। राजनीतिक क्रान्तिमा पनि राणाकाल एकतन्त्रीय शासन, सेनाका शासनहरू, वंशका शासनको विरुद्धमा होइन, साम्राज्यवाद उपनिवेशवादको विरुद्धमा स्वतन्त्रता सङ्ग्राममा हजारौँ लाखौँ करोडौँ व्यक्तिहरूले नासीवाद, फासीवाद, अति अन्ध राष्ट्रवाद, धार्मिक राष्ट्रवादको विरुद्धमा लड्ने क्रममा हजारौँले रगत बहाएका छन्, शहादत प्राप्त गरेका छन्। अब सधैँ बलिदानको होइन, अब योगदानको समय हो, अब योगदानको समय हो। र जोन एफ केनेडीले भने चाहिँ 1963 ने भने चाहिँ वी शुड नट आस्क what the nation can give me, but rather we should ask what I can give, contribute for the nation. आज हामीले सोध्ने कुरा पनि यही नै हो कि आज कुनै दलले, समाजले, एनजिओ, आइएनजिओले, सरकारले मलाई के दिन्छ, तिमीहरूले के दिन्छ होइन, मैले देशको लागि, मेरो आफ्नै निम्ति, मेरो सन्तानको निम्ति, मेरो घर परिवारको निम्ति यो देश समग्र बन्दा म पनि त बन्छु नि, यो सोच राखेर हामीले के योगदान दिन सक्छौँ। यस क्रममा तमाम प्रगतिशील भन्दै गर्दा यो अति क्रान्तिकारी कुरो गर्ने, मान्छे काटेर साम्यवाद ल्याउने त्यो कुरा गर्ने होइन, तर व्यवहारमा नै प्रगति भएका गल्तीलाई सुधार्दै अझ माथि माथि विकास वृद्धि होइन, क्रान्ति होइन सङ्क्रान्ति, बिस्तारै सङ्क्रमणकालीन क्रान्ति गर्दै जाने, यो प्रकारको सोच राख्ने तमाम जनसमुदाय र शक्तिहरू, तह तबका, सर्वपक्षीय, सर्वदलीय मात्रै सर्वपक्षीय गोलमेच एउटा राष्ट्रिय सम्मेलन, भेटघाट एउटा हुनुपर्छ, त्यो लहर आउनुपर्छ। हामी देख्छौँ दक्षिण एसियामा वास्तवमा डेमोक्रेसी हेज फेल्ड इन साउथ एसिया। इन्डिया अल्सो हेज टेरिबली फेल्ड नाउ एज अ डेमोक्रेसी, दो दे claim themselves to be the largest democracy in terms of numbers, but in terms of quality, in terms of political practice, they have been marred by the theological ideology, Hindutva movement ideology of BJP, भारतीय जनता पार्टी। हाम्रो दक्षिण एसियामा अब कुनै पनि राष्ट्र एउटा विशुद्ध लोकतान्त्रिक, प्रजातान्त्रिक, संसदीय, बहुदलीय, बहुलवादी, गणतान्त्रिक राज्य कायम रहेन। कि त इस्लामिक, कि त हिन्दुत्वको माग भएको, कि त एउटा कुनै जाति विशेषको, भाषा विशेषको, कि त सेनाले खेलाइराखेको, कि त एउटा दल बङ्गलादेशमा, पाकिस्तान जस्तो एउटा दल गएपछि अर्कोलाई फाँसी दिनुपर्ने, प्रतिबन्धै लाउनु पर्ने, बोल्नै नदिने, म्यानमारकै कुरो गरौँ, यो क्षेत्रमा डेमोक्रेसीको अवस्था बिजोग भएको छ। उत्तरमा एक दल साम्यवादी दल छ। यो अवस्था नेपाल देशले आज यो सार्क मात्र नभएर साउथ इस्ट एसियामै अब जापान कोरियालाई छोड्ने हो भने एक प्रकारको अरू अब होइन मलेसिया, इन्डोनेसियाको कुरा पनि त्यस्तै छ। नेपाललाई वास्तविक विशुद्ध लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक, धर्मनिरपेक्ष, खुला, उदारवादी, बहुलवादी, प्रत्यक्ष निर्वाचित कार्यकारी सहितको, सुशासन सहितको लोकतन्त्रको एउटा पर्याय बन्ने, एउटा नमुना राख्ने त्यो जिम्मेवारी नेपाल देशलाई आइसकेको छ। हामी यसमा कसरी अगाडि बढ्नुपर्ने, यस्ता कुरामा हामी चासो राखौँ, सोच विचार गरौँ। यो पनि भन्न चाहन्छु, हामी हरेकको घरमा समस्या छ, मेरै घरमा समस्या छ, मलाई समस्या छ, रोएर त पार लाग्दैन। के मैलो छ, कहाँ गल्ती, धुनुपर्छ, बरु बोल्नुपर्छ, विश्लेषण गर्नुपर्छ। नागरिक एकत्व, नागरिक अभियान, सिभिक एलायन्स फर एडभोकेसी, यही कुरा आयो महसुस गर्दै हामीले पनि 2-4 जना साथीभाइ मिलिकन मास्टरमाइन्ड ग्रुप बनाएर अनि हामी के यात्रा पनि गऱ्यौँ देशव्यापी रूपमा कई ठाउँहरूमा, पूर्व पश्चिम मध्यतिर, कि सिभिक एलायन्स फर एडभोकेसी, नागरिकहरूको एउटा अलायन्स जो पैरवी गर्छ, बोल्छ, आवाज बुलन्द गर्छ अधिकारको पक्षमा, मानव अधिकारको पक्षमा, नागरिक सर्वोच्चता, विधिको शासन, लोकतन्त्र, पारदर्शिता, सीमित र जवाबदेही सरकार, असीमित नागरिक व्यक्तिको जीव, धन, घर परिवार, सम्पत्तिको, आस्थाको, विचारको, पवित्रताको रक्षा हुनुपर्छ। यसको विषयमा हामी लागु भनिकन हामीले एउटा अभियान सुरु गरेका थियौँ, सिभिक अलायन्स फर एडभोकेसी। सिभिक अलायन्स फर एडभोकेसी अर्थात् नागरिक
पैरवीका लागि, विचार प्रवर्धनका लागि, आफ्नो कुरा राख्नको लागि नागरिकहरूको पैरवी अभियान, नागरिकहरूको एउटा अभियान, सहकार्य, साझेदारी र आजको साँझमा बेलुका 9 बज्न लागिसक्यो होला। म तपाईँहरूको माझमा यो प्रस्ताव फेरि लिएर आउँछु। हामी अभियानलाई हामी ताजा गरौँ, सशक्त बनाऊँ र जिम्मेवारी मेरो तर्फबाट के गर्न सक्छु, जिम्मेवारी बोध गर्ने हामी समाजबाट अगाडि बढौँ। यो देशलाई हामी फेरि पनि कुनै एउटा दलको, व्यक्तिको, घरानाको, वंशको, गुटको शासन सत्ता हातमा लिएपछि अर्कोले विरोधै गर्न नपाउने, बोल्नै नपाउने, कालो झन्डै देखाउन नपाउने, निषेधित क्षेत्र घोषणा गर्नुपर्ने। कांग्रेस सरकार पुगे त्यही सोच, ज्ञानेन्द्र पुगे त्यही सोच, केपी ओली पुगे त्यही सोच। के हो यो? विधिले, सबैको सहभागिता भएको सर्वसम्मत विधानले चल्नुपर्ने होइन राष्ट्र, सन्नतो भरमा चल्ने हो। यसको विरुद्धमा हाम्रो आवाज उठिरहनेछन् र यो हामीमाथि थोपर्न खोजिराखेको त्यसै लकडाउन छ, उसै हामी बन्दाबन्दीमा छौँ कि अब गोली नै हान्ने बाहिर तरकारी किन्न गयो भन्दैमा, बोकुबोकै मर्ने घरमा मृत्यु जाइन्छ, जोखिम जाइन्छ, सकिन्छ। चाँडो खोपको व्यवस्था गरौँ। डाक्टर नर्सहरूलाई, स्वास्थ्य कर्मीहरूलाई, सञ्चारकर्मीलाई, सेना प्रहरी जो खट्छन् अगाडि उनीहरूलाई सबै पर्सनल प्रोटेक्सन इक्विपमेन्टको गरौँ हैन। हस्पिटलहरूमा नयाँ बनाएर हुन्छ, पुरानैमा हुन्छ, काम चलाउ हुन्छ, अक्सिजन सिलिन्डरको हैन व्यवस्था गरौँ। अनि राहतका प्याकेज ल्याउँ, खाद्यान्नको प्याकेज ल्याउँ। सरकारले नेसनल ट्रेजरीमा कुहिराखेका, खेर गइरहेका कुहिएका सुन चाँदी के छन्, पैसा के छन्, कहाँ बेच्नुपर्छ, राख्नुपर्छ, भित्र राख्नुपर्छ, राखौँ न। हामी बाँच त फेरि नारीले कर तिरिहाल्छौँ नि, रहरले कर तिर्छौँ, गर्भसाथ कर तिर्छौँ। राष्ट्रको जिम्मेवारी यो पो हो त, अझै थोपर्ने हो र बन्द गर्ने हो र? यसो भन्दै यो साँझको निम्ति फेरि पनि प्यारो भाइ, आफ्नो दुःख कष्टमा पनि सुधार होस्, राष्ट्रको समाजको भनिकन जनतालाई जागृत गराउन बोलिरहने भाइ आदर्श मिश्र, उहाँले जुन बुवा गुमाउनु भयो, उहाँप्रति सहानुभूति संवेदना व्यक्त गर्दै अनि विभिन्न धार्मिक क्षेत्रको अगुवाहरू गुमिरहनु भएको छ, अभियन्ताहरू, स्वास्थ्यकर्मीहरू, डाक्टर नर्सहरू, प्रहरी, सेना, स्वास्थ्यकर्मीहरू सबैप्रति सहानुभूति व्यक्त गर्दै र नागरिकको एकता आवाज बुलन्द भइराखोस्, हामी जागरिक रहौँ भन्दै अन्त्यमा एउटा कविता वाचन गरेर अन्त्य गर्न चाहन्छु। इटरीबाट एक प्रकार हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ, भनौँ भने मेरो साथीहरूलाई पढाउनु भएको थियो कलेजमा, ट्युसनहरू पनि। मनु मन्जिल उहाँले घोडाको कविता लेख्नु भएको छ। दुईवटा घोडा छन्। एउटा घोडा छ जो निर्बन्ध रूपमा उड्छ, उसको कुनै सीमा छैन, त्यस्तो चाहिँ घोडा हामी बन्नुपर्छ। तर दोस्रो घोडा एउटा यस्तो छ, एउटा घोडा छ जसको सोचलाई पिटेर यसरी लास बनाइएको छ, यसरी दास बनाइएको छ कि ऊ स्वर्ग नै तबेला सहितको खोज्छ, मुक्ति नै लगाम सहितको खोज्छ। हामी यस्तो घोडा नबनौँ कि स्वर्ग जाँदा पनि बन्धन तबेलामा बाँधिनु पर्ने, मुक्ति चाहिँदा पनि कसैले लगाम लगाएर डोर्याइदिनु पर्ने, हामी यस्तो दास मानसिकतामा हामी नबसौँ। यसको लागि हामी जन्मिएका थिएनौँ। वी आर नट बोर्न ओन्ली टु बी फ्री, वी आर नट बोर्न ओन्ली टु ब्रेक इभन, वी आर बोर्न टु ब्रेक फ्री, ब्रेक थ्रू, नट ओन्ली टु स्ट्राइव बट टु थ्राइभ। हामी खुम्चिएर दासत्वमा, डरमा, त्रासमा बाँच्न मात्रै होइन, तर स्वतन्त्र खुल्ला भएर प्रयत्न गर्दै, प्रगति गर्दै, फलवन्त बन्दै ब्रेक थ्रू गर्न, विजय गर्न। ती जेलका पर्खालहरू, साङ्लाका पर्खालहरू, दासत्वका मानसिकताका पर्खाल तोड्न मनोमन्दिरको दोस्रो घोडा जस्तो बन्न होइन। ठुलो व्यङ्ग्य छ त्यहाँ। हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो प्रकारका व्यक्ति हामी बन्न सक्छौँ। हामी बन्न साथ हामीलाई राष्ट्रिय रूपमा कुनै शक्तिले आजसम्म कैदमा, बन्धनमा नपारेको हुनाले र हाम्रो राष्ट्रिय स्वतन्त्रता स्वाधीनता दिवस नभएको हुनाले हामीलाई स्वतन्त्रता के हो भन्ने कुरा सायद थाहा नै हुन पाएन। जसरी इन्डिया लगायत होइन धेरै कमनवेल्थका राष्ट्रहरूले अफ्रिकामा, एसियामा राष्ट्रिय इन्डिपेन्डेन्स डेलाई होइन ठुलो महत्त्व दिन्छ, हामीले त्यो पाएनौँ। तर हामी चाहिँ हरेक क्षेत्रमा गुलाम बनाइएका छौँ। आफ्नै संस्कारले, आफ्नै अगुवा लिडरहरूले, देशको शासन प्रशासन कर्मचारी तन्त्रले नै आफ्नै सोचले पनि कम्प्लेन गर्ने, समस्याको समाधान 1 2 3 यो विकल्प नल्याउने, भएन भन्ने आफू पनि नगर्ने,
न त अगाडि आउन सक्ने फोहोर सफा गर्न, न त जाउँ अगाडि बढौँ भनेर अगाडि बढ्ने व्यक्तिलाई हो कि त भनेर एउटा विश्वास नै गर्न सक्ने। सुरुमा के बोल्ने, जुन जोगी आनी कानी छिर्का म पनि त्यहाँ पुग्यो भने त तेरो भ्रष्टै बन्ने हो। यस्तो हामी नबनौँ। हस् त, सलाम, नमस्ते, सलोम। फेरि तपाईँहरूको माझमा जल्दा बल्दा राष्ट्रिय चासोका विषय लिएर आउँदै गर्नेछु। सुनिदिनु भएकोलाई धन्यवाद। लाइक, कमेन्ट, सेयर, यदि यो कुरा सही जन्छ यहाँहरूको विवेकमा, मस्तिष्कमा भने सेयर गर्दै गर्नुहोला। म विद्रोह अधिकारी पेजबाट आइरहनेछु, यहाँहरूसँग अन्तर्क्रिया गरिरहनेछु। यहाँहरूको कमेन्ट पनि, यहाँ प्रश्न पनि, कुन विषयमा अर्को भोलिको दिनमा बिहान बेलुका म बोलौँ तपाईँ राखिदिन सक्नुहुन्छ। म आवाज बुलन्द गरिरहनेछु। हस् त, धन्यवाद, गुड नाइट।